हामी 2080 साललाई विदाई गर्ने तर्खरमा छौँ र यस वर्षलाई विदाई गर्दै गर्दा ब्याङ्किङ क्षेत्रमा के कस्ता घटना घटे, यस क्षेत्रमा के कस्ता परिवर्तन भए लगायतका मुख्य विषयलाई आजको भिडियोमा समावेश गरेका छौँ। आउनुहोस् सुरु गरौँ। नम्बर एक, बाफिया संशोधन संसदमा दर्ता। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा दर्ता भएको छ। संसदमा दर्ता भएको उक्त विधेयकले ब्याङ्कर र व्यवसायी छुट्याउन खोजेको भन्दै सो कुरालाई लिएर चौतर्फी बहस भइरहेको छ। नम्बर दुई, क्रस बोर्डर पेमेन्टको लागि नेपाल र भारतबीच सुरुवात। नेपाल र भारतबीच सुरक्षित विद्युतीय भुक्तानी प्रणालीको विकास गर्ने उद्देश्यले क्रस बोर्डर पेमेन्ट सम्बन्धी द्विपक्षीय सम्झौता भयो र हाल दुई देशबीच क्रस बोर्डर भुक्तानी हुन थालिसकेको छ। नम्बर तिन, गभर्नरको शैक्षिक योग्यतामाथि प्रश्न। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर भयो, तर पछि गभर्नर अधिकारीले 13 पृष्ठको जवाफ पेश गरिसकेका छन्। नम्बर चार, एसियन ब्याङ्कर्स एसोसिएसन सम्मेलन। एसियन ब्याङ्कर्स एसोसिएसनको सम्मेलन काठमाडौँमा सम्पन्न भयो। नेपाल ब्याङ्कर्स एसोसिएसन र एसियाली ब्याङ्कर्स एसोसिएसनको संयुक्त आयोजनामा भएको दुई दिने सम्मेलनमा सदस्य राष्ट्रका ब्याङ्करहरूको सहभागिता रहेको थियो। नम्बर पाँच, सिआइबीद्वारा प्रभु ब्याङ्कका कर्मचारी पक्राउ। धितोको मूल्याङ्कन भन्दा अधिक कर्जा प्रवाह गरेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले प्रभु ब्याङ्कका नायब प्रमुख कार्यकारी अधिकृत मनोज नेउपाने लगायत 11 जनालाई पक्राउ गर्यो। हाल उनीहरूलाई सिआइबीले हाजिरी जमानीमा छाडेको छ। नम्बर छ, नेपाल राष्ट्र ब्याङ्कका निर्देशक बर्खास्त। महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको कारण नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको बैठकले ब्याङ्कका निर्देशक थानेश्वर आचार्यलाई चैत 5 गते बर्खास्त गर्यो। नम्बर सात, 5 मनी चेन्जर कम्पनीको लाइसेन्स खारेज। नेपाल राष्ट्र ब्याङ्कले 5 मनी चेन्जर कम्पनीको लाइसेन्स खारेज गर्यो। ब्याङ्कले फेयर मनी एक्सचेन्ज प्राली, भक्तपुरको न्याथपोल मनी एक्सचेन्ज प्राली, काठमाडौँ क्षेत्रपाटीको कैलास मनी एक्सचेन्ज प्राली, रसुवाको ग्रेस मनी एक्सचेन्ज प्राली र काठमाडौँ लालदरबारको रुट नेपाल मनी एक्सचेन्ज प्रालीको लाइसेन्स खारेज गरेको हो। वित्तीय जानकारीमूलक भिडियोको लागि ब्याङ्किङ समाचार .com हेर्दै गर्नुहोला।